दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरका मुख्य खबरहरु लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आज दिनभरका मुख्य समाचार सुरु गरौं। राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसंगबाट। नेकपा एमालेका नेता रघुजी पन्तले विशिष्ट व्यक्तिको सवारीहरूलाई सहज र जनतालाई अप्ठ्यारो नपर्ने गरी व्यवस्थापन गर्न माग गरेका छन्। दर्शक महानुभावहरु संसदमा राष्ट्रपतिको विषय उठेको छ। तपाईहरुलाई थाहा नै छ, राष्ट्रपतिको सवारी जाँदा डाक्टरमाथि हातपात भएको थियो। त्यो विषयले संसदमा प्रवेश पाएको छ भने प्रतिनिधि सभाको बैठकमा उनले राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार सँगै संसदमा आउँदा भएको सवारी जामको विषयले सरकार, संसद र राष्ट्रपति पनि नकारात्मक टिप्पणी भइरहेको उनले बताएका छन्। आफ्नो सवारी कसरी चलाउने भन्ने विषय राष्ट्रपतिको हातमा हुने तर उनीहरूले आलोचना खिप्नुपर्ने बाध्यता रहेको पन्तले बताउनुभयो। त्यसैले त्यो प्रश्नको समाधान राजनीतिक नेतृत्वले दिनुपर्छ, प्रधानमन्त्रीको तहबाट हुनुपर्छ भन्दै उहाँले बताउनुभयो। राष्ट्रपतिको सवारीका क्रममा आफू 1 घण्टा जाममा परेको र एम्बुलेन्स पनि जाममा परेको देखेको पन्तले बताए। एम्बुलेन्समा कस्तो बिरामी थिए भन्ने मैले देख्न पाइन। थुप्रै मान्छे आकर्षित थिए, सांसदहरूलाई पनि गाली गर्दै थिए। मैले लोगो छोप्नु पर्यो, मास्क लगाउनु पर्यो भन्दै उनले भने। विशिष्ट व्यक्तिको सवारी चलाउने मापदण्ड लोकतन्त्रमा खुकुलो र सुरक्षाको दृष्टिले पनि उपयुक्त हुनुपर्ने उनले बताए। तर सुरक्षा निकायले जहिले आफू सुरक्षित हुने बाटो खोज्ने र केही भएमा कसले जिम्मा लिने भन्ने प्रश्न गरेर उम्किने गरेको पन्तले बताए। लोकतन्त्रमा लोकको र यो आवाजप्रति हाम्रो संयन्त्र संवेदनशील हुन सकेन भन्दै उहाँले बताउनुभयो। यसअघिको राष्ट्रपति डाक्टर रामवरण यादव र वर्तमान राष्ट्रपतिले पनि आफ्नो सवारी चलाउँदा नागरिकलाई दुःख नदिनु भनेको भन्दै पन्तले भने सरकारले नगर्दा राष्ट्रपतिले गाली खानु पर्यो, त्यसकारण सरकारले यो सच्याउन जरुरी छ, गर्ने कोही राष्ट्रपतिले किन गाली खाने भन्दै उनले संसदमा बोलेका छन्। दर्शक महानुभावहरु यस बारेमा तपाईहरुको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले चितवन 2 मा चाँडै निर्वाचन गराउन माग गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको सत्ता साझेदार संलग्न उच्चस्तरीय संयन्त्रको बैठकमा सभापति रविलामी छानेले उक्त माग गरेका हुन्। मैले चितवन 2 मा चाँडै उपनिर्वाचन होस् भनेर प्रधानमन्त्रीलाई भनेको छु भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्रीले यस बारेमा निर्वाचन आयोगसँग कुराकानी भइरहेको जानकारी दिनुभएको छ। लामिछानेले बैठकपछि भने उनका अनुसार सत्ता साझेदार दलमा राष्ट्रपतिका लागि लिएर कुनै मतभेद नभएको र पूर्व सहमति अनुसार नै राष्ट्रपतिको उम्मेद्वार चयन हुनेछ। नेपाली नागरिकता नलिई गत निर्वाचनमा भाग लिएको भन्दै सर्वोच्च अदालतले निर्वाचन 2 बाट विजय लामिछानेको सांसद पद अस्वीकृत गरेको थियो भने उक्त फैसलापछि चितवन 2 सांसदविहीन अवस्थामा छ। लामिछानेले नेपालको नागरिकता पुनः लिएपछि फेरि निर्वाचन लड्ने मनस्थितिमा छन्। त्यसकारण संयन्त्रको बैठकमा रवि लामिछानेले चितवन 2 मा चाँडै उपनिर्वाचन होस् भन्दै उहाँले माग गर्नु भएको छ। टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा गत सोमबार गएको भूकम्पमा मृत्यु हुनेको संख्या 28,000 नागेको छ। हजारौं घाइते भएका छन्। टर्कीमा मात्रै 24,627 जना र सिरियामा 3,575 जनाले ज्यान गुमाएको तथ्याङ्क रहेको छ। मानवीय सहायता परिचालनमा समन्वय गरिरहेका संयुक्त राष्ट्रसङ्घका अधिकारीले करिब 53 लाख सिरियाली घरबारविहीन भएको अनुमान समेत गरेका छन् भने टर्की र सिरियाका 9 लाख भूकम्प पीडितलाई तातो खाना तत्काल आवश्यक रहेको समेत बताइएको छ। दर्शक महानुभावहरु टर्कीले विद्रोही नियन्त्रणमा रहेको सिरियाका केही भागमा आफ्नो भूमिबाट दुईतर्फी बाटो खोल्ने प्रयास भइरहेको जनाएको छ। उद्धारकर्मीहरू भूकम्प पछिका 100 घण्टादेखि प्रतिकूल मौसममा पनि भग्नावशेषबाट जीवित उद्धार गर्न सकेमा त्यसलाई चमत्कार भनेका छन् र भूकम्पले भत्काएको भवनको भग्नावशेषबाट 105 घण्टापछि उद्धार गरिएकी एक महिलाको निधन भएको छ। यानि कि टर्की भूकम्पमा परि मृत्यु हुनेको संख्या 28,000 भन्दा माथि पुगेको छ भने 7.8 म्याग्निट्युडको उक्त भूकम्पले टर्कीका 10 सहर प्रभावित भएका थिए। ती सहरमा 1-2 तले निजी घर मात्र होइनन्, गगनचुम्बी महल पनि भत्किएका थिए। ती अग्ला भवन बनाउँदा भवन संहिताको पूर्ण पालना नगरेको भन्दै सरकारले अहिले धमाधम ठेकेदारहरूलाई त्यहाँ पक्राउ गरिरहेको छ। द न्युयोर्क टाइमका अनुसार 10 सहरका 100 जना भन्दा बढी ठेकेदार पक्राउ परिसकेका छन्। टर्कीको न्याय मन्त्रालयले प्रान्तीय अधिकारीहरूलाई भूकम्प अपराध अनुसन्धान युनिट बनाउन निर्देशन समेत दिएको छ। भूकम्पमा धेरै मानिसहरू मर्नुको प्रमुख कारण भवनहरू मापदण्ड पूरा नगरी बनाइएको भन्दै टर्कीमा व्यापक जनआक्रोश
आक्रोश छ भने मृतकको संख्या बढ्दै गएका बेलामा सरकारले उक्त जनआक्रोशलाई मत्थर गर्न ठेकेदार पक्राउ गर्न थालेको हो। त्यसैगरी दर्शक महानुभावहरू त्यहाँबाट एउटा अर्को ठूलो खबर पनि आएको छ। भूकम्पको पीडामा रहेको टर्कीमा लुटपाटका घटना बढेका छन्। लुटपाटमा संलग्न भएको भन्दै हालसम्ममा 48 जनालाई प्रहरीले पक्राउ गरेको छ। यस्तो घटनाका अथवा यो पीडाका बीच लुटपाटका घटनाले थप चिन्ता बढाएको छ। समाचार एजेन्सी आनादोलुका अनुसार लुटपाटका घटना बारेमा अनुसन्धानका लागि एक कमिटी गठन गरिएको छ भने कमिटीको अनुसन्धानपछि 8 अलग अलग प्रान्तबाट संदिग्ध 48 जनालाई पक्राउ गरिएको छ। यसअघि टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोआनले लुटपाट लगायतका अपराधमा संलग्नलाई कडा कारबाही गर्न निर्देशन समेत दिनुभएको थियो। दर्शक महानुभावहरू यस्तो घटना भइरहेको बेलामा त्यहाँ चोरीहरू भइरहेको छ, लुटपाटका घटना भइरहेका छन्। घरबाट सुनचाँदी लग्ने, पैसाहरू लग्ने, सामानहरू लग्ने जस्ता लुटपाटका घटनाहरू त्यहाँ भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउन छलफल भइरहेको राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउन सत्ता गठबन्धनमा छलफल भएको छ। आज बालुवाटारमा बसेको त्यस्तिर राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइरहेको छ भन्दै संयन्त्र बैठकपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने यस विषयमा बैठकमा कुराकानी भयो। उपयुक्त समयमा रासोपा सरकारमा आउन पनि सक्छ, त्यसको बारेमा केही प्राविधिक समस्या पनि छन्, छलफल भइराखेको छ। बालुवाटारमा भएको संयन्त्र बैठकमा रासोपाका सभापति लामिछाने पनि सहभागी थिए। रासोपाले सरकारलाई दिएको समर्थन कायमी राख्दै आफ्ना मन्त्रीहरूलाई सरकारबाट भनी फिर्ता बोलाएको थियो। रासोपाबाट प्रतिनिधि सभामा 19 जना सांसद रहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउन पहल भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार घटाएको छ। गत जेठ 15 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट पेश गरेका थिए भने तर उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको मध्यावधि समीक्षा गर्दै चालु आर्थिक वर्षको बजेटको आकार 15 खर्ब 49 अर्ब 79 करोडमा झारेका छन्। उनले बजेटको आकार 2 खर्ब 44 अर्ब अर्थात् 14% घटाएका हुन्। आइतबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले चालु खर्च 11 खर्ब 83 अर्ब 23 करोडबाट 10 खर्ब 21 अर्ब 92 करोडमा झारेको बताउनु भएको छ। त्यस्तै पुँजीगत तर्फ गत जेठ 15 मा 3 खर्ब 80 अर्ब 38 करोड छुट्याइएकोमा 3 खर्ब 13 अर्ब 85 करोड रुपियाँमा झारिएको समेत बताइएको छ। वित्तीय व्यवस्थामा 2 खर्ब 30 अर्ब 21 करोड रुपियाँ छुट्याइएकोमा 2 खर्ब 14 करोड मात्र छुट्याइएको छ। दर्शक महानुभावहरू, सरकारले बजेटको संशोधन गरेको छ भने कुल बजेट 2.5 खर्बले घटाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीहरूका लागि किताब उपलब्ध गराउन माग गरेका छन्। आइतबार प्रतिनिधि सभामा समय लिएर बोल्दै प्रमुख सचेतक शाहीले हिमाली जिल्लामा फागुन 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने स्मरण गर्दै सरकारको ध्यानाकर्षण गरेका हुन्। सरकारले मतपत्र छाप्न सक्छ, किताब किन छाप्न सक्दैन, यो प्रश्न हो। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने छिटोभन्दा छिटो किताब उपलब्ध गराइयोस्। संघीय संसदमा निशुल्क शिक्षाको कुरा भइरहने तर विद्यार्थीले किताब नपाइरहने अवस्था बदलिनु पर्नेमा उनको जोड रहेको छ। हिमाली जिल्लामा मङ्सिरमा परीक्षा सकिन्छ। फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ तर अहिले माघ 29 गतेसम्ममा किताब नपुगेको भन्दै उनले छिटोभन्दा छिटो किताब उपलब्ध गराउन माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दल दर्ता खारेज गर्न माग गर्दै आज निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुँदाकै बखत कानुनी रूपमा अवैधानिक तथा अयोग्य रहेको दावी गर्दै युवराज सफलले निवेदन दर्ता गराएका हुन्। राजनीतिक दल सम्बन्धी 2073 को दफा 5 को उपदफा 6 को व्यवस्था हेर्दा पार्टी दर्ता कायम हुन न्यूनतम 21 जनाको केन्द्रीय समिति चाहिन्छ तर निवेदनको बुँदा नम्बर 2 को निर्णयबाट पार्टी सभापति रवि लामिछाने तत्कालीन समयमा दल दर्ता गर्न अयोग्य रहेको भन्ने पुष्टि भएसँगै 21 जनाको केन्द्रीय समिति 20 जनामा सीमित भएको छ। यो अवस्था पार्टी दर्ता हुन अयोग्य भएको अवस्था हो, निवेदनमा दावी गरिएको छ। पार्टीले दर्ता हुनका लागि पूरा गर्नुपर्ने न्यूनतम मापदण्ड नै पूरा नगरी दर्ता गरेकाले तत्काल सो पार्टीको दर्ता खारेज गरी सो पार्टीका तर्फबाट सञ्चालन भएका हालसम्मका राजनीतिक गतिविधि तथा काम कारबाहीलाई अवैधानिक घोषणा गर्न माग समेत गरिएको छ। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ।
सरकारसँग 6 बुँदे सहमति भएपछि चिकित्सकहरूले आन्दोलनको कार्यक्रम स्थगित गरेका छन्। यही माघ 27 गते ट्रमा सेन्टरका एक चिकित्सकलाई प्रहरीले घाइते बनाएको विरोधमा नेपाल चिकित्सक संघले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प गर्ने निर्णय गरेको थियो। लगत्तै आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी प्रतिनिधि तथा चिकित्सकहरू बीच वार्ता भएको थियो भने वार्तामा चिकित्सक कुटीको घटनाको समग्र पक्षमा एक हप्ताभित्र छानबिन सम्पन्न गरी दोषीलाई घाइते चिकित्सकको उपचारको व्यवस्था सरकारले गर्ने, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्ने र चिकित्सक संघले आन्दोलन स्थगित गर्ने सहमति भएको छ। सहमति पत्रमा सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डे र चिकित्सकको तर्फबाट नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले हस्ताक्षर गरेका छन्। यानि कि चिकित्सकको आन्दोलन स्थगित गरिएको छ भने सरकारसँग 6 बुँदे सहमति भएको छ। सहमतिसँगै चिकित्सक संघले अस्पताल बन्द लगायतका आन्दोलनका कार्यक्रम फिर्ता लिएको, तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्सका आवासीय चिकित्सकहरूको संस्था रेजिडेन्टर एसोसिएसन अफ नेम्सले भने अझै आन्दोलन नछाडेको समेत बताएको छ। सत्ता साझेदार दलहरूबीच आगामी दिनमा पनि सहकार्यलाई अझ मजबुत बनाउने ढंगले अघि बढाउन सहमत भएका छन्। आज प्रधानमन्त्री निवास बालाटारमा बसेको बैठकमा अझ मजबुत ढंगले सहकार्यलाई अगाडि बढाउने र छलफललाई निरन्तरता दिने सहमति भएको हो। बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अहिलेसम्म सरकारले गरेका काम कारबाहीको बारेमा समीक्षा भएको जानकारी दिँदै आगामी दिनमा अझ मजबुत ढंगले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई निरन्तरता दिने सहमति भएको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने बारेमा पनि छलफल भएको उनले जानकारी दिनुभएको छ। उपयुक्त समयमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकार आउन पनि सक्छ र केही प्राविधिक समस्याहरू पनि छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, राजेन्द्र लिङदेनले राष्ट्रपतिको उम्मेद्वारको विषयमा आजको बैठकमा छलफल नभएको बताउनु भएको छ भने सत्ता साझेदार दलहरूबीच सहकारी बलियो बनाउने सहमति भने भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपतिको सवालमा आफ्नो पार्टी सहमतिकै पक्षमा रहेको बताएका छन्। पार्टीको प्रदेश कमिटिको बैठकमा सहभागी हुन धनगढी आइपुगेका उनले आज आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। सबै पार्टीलाई समेटेर अगाडि बढ्नुपर्छ भन्दै उनले भने हाम्रो पार्टीको धारणा पनि विचार मिल्नेसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। मुलुकलाई निकास दिनका लागि सहमतिमा अगाडि बढ्न सके सबैभन्दा राम्रो हुन्छ। संविधान, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षाका लागि प्रधानमन्त्रीले सहमतिमै अगाडि बढ्नुपर्नेमा जोड दिँदै पूर्व प्रधानमन्त्री नेपालले राजनीतिक प्रकृतिका मुद्दा थन्काएर राख्नुभन्दा छिटो टुङ्ग्याउनु राम्रो हुने उनले बताएका छन्। प्रदेशको हकमा सुदूरपश्चिममा अहिलेको सरकारलाई विश्वासको मत दिलाउनु पर्ने र सबैलाई समेटेर जानुपर्नेमा सुझाव दिँदै उनले मध्यावधि निर्वाचनतर्फ जान नहुने र यसलाई मुलुकले आर्थिक हिसाबले पनि धान्न नसक्ने उल्लेख गरेका छन्। यानि कि राष्ट्रपतिको सवालमा सहमतिकै पक्षमा छौं भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले महाशिवरात्रिमा पशुपति परिसर क्षेत्रमा सुरक्षा व्यवस्था चुस्त बनाउन निर्देशन दिनुभएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा आयोजित सरसफाई अभियानमा सहभागी हुँदै उनले त्यस अवसरमा सुरक्षा व्यवस्था बलियो बनाउन सीसीटीभी मार्फत निगरानी राख्न समेत निर्देशन दिएका छन्। आज स्वच्छ पशुपति सफा पशुपति भन्ने नाराका साथ सुरु भएको सरसफाई अभियानका क्रममा मन्त्री किराँतीले यस क्षेत्रमा कुहिने र नकुहिने फोहोर व्यवस्थापनका लागि छुट्टा छुट्टै डस्टबिन राख्न कोषका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। उनले पशुपति क्षेत्रमा आउने दर्शकका लागि सहज शौचालयको व्यवस्था गर्न समेत निर्देशन दिनुभएको छ भने आजदेखि सुरु भएको पशुपति क्षेत्र सरसफाई अभियान 1 सातासम्म चल्नेछ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी जाँदा कुटिएका डाक्टर बारेमा बोलेकी छन्। दर्शक महानुभावहरू, उनले भिआइपी भिभिआइपी प्रोटोकल सुधार्न र सुधारिन जरुरी छ, यो सरकारले सुधार्नुपर्छ, यसरी जनतालाई दुःख दिन पाइँदैन भन्दै उहाँले बताउनुभयो। आम सर्वसाधारण मर्कामा पारिनु हुँदैन र साथमा डाक्टरलाई पनि सेवा बन्द नगर्नुहोस् भन्दै सुझाव सहित सम्पूर्णको ध्यानाकर्षण उनले गराएकी छन्। दर्शक महानुभावहरू, नेताहरूले गर्दा गरिब जनतालाई किन दुःख दिनुहुन्छ? गरिब जनताहरू अस्पतालमा उपचार गराउन आएका हुन्छन्। उपचार मान्छेको स्वास्थ्यको लागि एकदमै धेरै जरुरी छ, कसैको ज्यान पनि जान सक्छ। त्यसकारण डाक्टरहरूलाई सेवा बन्द नगर्न उनले आग्रह गरेकी छन् भने उनले नेताहरूलाई अथवा सरकारलाई सुझाव समेत दिएकी छन्। भिभिआइपी प्रोटोकल सुधार्नुस् र आफू पनि सुधारिनुस्, कहिलेसम्म यस्तै परिस्थितिले चल्छ, अब सुधारिनु जरुरी छ। सरकारले यसबारेमा पक्कै पनि ठूलो निर्णय लियोस् र यसलाई सुधार्न पहल गरोस् भन्दै डाक्टर तोसीमा कार्कीले बताउनु भएको छ र गरिब जनतालाई अस्पतालमा उपचारको लागि सेवा बन्द नगर्नुहोस् भन्दै उनले डाक्टरहरू समक्ष आग्रह पनि गरेकी छन्।
विशेष अदालतले गुणस्तरहीन रासायनिक मल खरिद प्रकरणमा कृषि सामग्री कम्पनीका कर्मचारीहरूलाई सफाई दिएको छ। आयातकर्ता कम्पनी र मलको गुणस्तर परीक्षण गर्ने सर्वेयरलाई दोषी ठहर गरेको छ। कोरोना महामारी र मल अभावको मौकामा कृषि सामग्री कम्पनीले चीनबाट 1 अर्ब 53 करोड रुपियाँको रासायनिक मल खरिद गरेको थियो। आर्थिक वर्ष 2077-78 मा सरकारी अनुदानमा किनेको 25,000 मेट्रिक टन डीएपी मल प्रयोगशालामा परीक्षणमा कमसल रहे पनि आपूर्तिकर्ता र गुणस्तर परीक्षण गर्ने कम्पनीहरू सहितको मिलोमतोमा गुणस्तरीय प्रमाणित गरिब किसानलाई वितरण गरिएको थियो भन्दै बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका क्रममा गुणस्तरहीन भएको पुष्टि भएपछि कृषि सामग्री कम्पनी आपूर्तिकर्ता जोशी बीज हाउस र गुणस्तर परीक्षण गर्ने नेपाल इन्भाइरोमेन्ट एन्ड साइन्टिफिक सर्भिस प्रणाली र त्यहाँ काम गर्ने कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। सो मुद्दामा सुनवाई गर्दै विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू बलभद्र वास्तोला र खुशी प्रसाद थारूको इजलासले नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिस प्रणालीका प्रबन्ध निर्देशक सलिल देवकोटा, ल्याब निर्देशक सुनिल बाबु खत्री, सिनियर सर्वेयर महेन्द्र कुमार डाँगी र परीक्षाला परामर्शदाता भोलानाथ चौधरीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। उनीहरू 4 जनाले 28 करोड रुपियाँको दामासाहीले तिर्नुपर्नेछ। कम्पनीका तर्फबाट गुणस्तर परीक्षणको सम्झौता गर्ने मनोज आचार्यले भनी सफाई पाएका छन्। विशेष अदालतले मल आपूर्ति गर्ने कम्पनी जोशी बीज हाउसका सञ्चालक विनित जोशीलाई 28 करोड रुपियाँ जरिवानाको फैसला सुनाएको छ। यानि कि मल खरिद काण्डमा सरकारी कर्मचारीलाई सफाई दिएको छ भने आयातकर्ता र गुणस्तर जाँच्नेहरू दोषी ठहर भएका छन्। लुम्बिनी प्रदेश सरकारका 7 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। दाङको राप्ती गाउँपालिका मौरीघाटमा आयोजित समारोहमा प्रदेश प्रमुख अमित शेरचनले शनिबार नियुक्त भएका मन्त्रीहरूलाई शपथ दिलाएका हुन्। पुनर्गठित मन्त्री परिषदमा एमालेबाट 3 जना, माओवादी केन्द्रबाट 2 जना तथा राप्रपा र जनमत पार्टीका 1-1 जना नियुक्त भएका थिए। समारोहमा आर्थिक मामिला मन्त्री जोगबहादुर महरा, भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारू, स्वास्थ्य मन्त्री विष्णु प्रसाद पन्थी र वन तथा वातावरण मन्त्री दुर्गा प्रसाद चौधरी, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादव, कृषि तथा भूमि व्यवस्था मन्त्री तुलसीराम शर्मा र सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले शपथ लिएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको हुलाक सेवाको संरचना परिवर्तन नहुने बताएकी छन्। नेपाल पत्रकार महासंघ दाङ सहित विभिन्न सञ्चार संगठनले संयुक्त रूपमा आयोजना गरेको स्वागत तथा बधाई कार्यक्रममा बोल्दै मन्त्री शर्माले हुलाकको संरचनालाई अपग्रेड गर्दै थप प्रभावकारी बनाउन लागेको बताउनु भएको छ। उनले हुलाक सेवाको पुनः संरचना गर्न लागेको समेत बताउनु भयो। सूचना प्रविधिले फड्को मारिरहेको बेलामा थुप्रै परम्परागत संरचनालाई सुधार्न जरुरी छ। उनले भनिन् त्यसका लागि हुलाकलाई पुनः संरचना गरिँदैछ, त्यसको ड्राफ्ट तयार भइसकेको छ भन्दै उहाँले बताउनु भयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेशमा जस्तै अन्य ठाउँमा पनि सबैले समयमै आफ्नो पार्टीको आवश्यकता महसुस गर्ने विश्वास व्यक्त गरेका छन्। आज एक कार्यक्रममा बोल्दै सबैतिर आवश्यकता महसुस हुनुपर्ने उल्लेख गरेका छन्। एकजना व्यक्तिले पनि शक्ति सन्तुलनमा धेरै फरक पर्छ। सुदूरपश्चिम प्रदेश सभामा तपाईहरू 4 जना हुनुहुन्छ, मन कुञ्च्याउने काम नगर्नुस्, यहाँको सरकारमा हाम्रो पनि सहभागिता हुनु राम्रो कुरा हो। उनले भने अरू ठाउँमा पनि सबैले हाम्रो आवश्यकता समयमै महसुस गरून्, अवमूल्यन अपमान व्यवस्था नगरून्, हामी पनि कोही हौं भन्ने कुरा जबसम्ममा कार्यकर्ता र जनताले महसुस गर्दैनौ तबसम्म संगठन निर्माणमा लागिरहनुपर्छ भन्दै उहाँले बताउनु भयो। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले मुलुकले लामो समयदेखि अस्थिरता भोगेको भन्दै शासन सञ्चालन गर्न कतिपय कुरासँग सहमत हुन नसकिने समेत उहाँले बताउनु भएको छ। बागमती प्रदेश सरकारले 1 फागुनमा जनयुद्ध दिवसको अवसर पारेर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेशिक सरकारले गरेको निर्णय भनी सिंहदरबार मार्फत रहेका कार्यालयहरूले नमान्ने भएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार संघीय मातहतका कार्यालयहरू फागुन 1 गते सञ्चालन हुनेछन् भने तर प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बागमती प्रदेशभरिका सबै सरकारी कार्यालयहरूको लागि सूचना निकालेको जनाएको छ। प्रदेश सरकारलाई नेपाल सरकारले लागू गर्ने विधा बाहेक 6 वटा विधासम्ममा दिन सक्ने अधिकार दिएको छ। यो 6 वटा विधा मध्येको एक विधा हो। मन्त्रालयका प्रवक्ता अनुशील सापकोटा भन्छन्, हामीले संघीय कार्यालयको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्ने हो। हाम्रो मन्त्रालयले गरेको निर्णयसँग प्रदेश र स्थानीय तह सबैका लागि हो भन्दै उहाँले बताउनु भएको छ। संघीय कार्यालयहरू बन्द नभए पनि स्थानीय तहहरू भनी प्रदेश सरकारको निर्णय अनुसार नै बन्द हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बताएको छ। यानि कि बागमती सरकारले दिएको जनयुद्ध दिवसको विधा संघीय सरकारले नमान्ने बताइएको छ।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले राष्ट्रपति निर्वाचनका सवालमा गठबन्धनभित्रै अविश्वास पैदा भए यो संविधान र व्यवस्थाको भविष्य नै अन्यलमा पर्ने बताएका छन्। हामीसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहेका नेता पाण्डेले सत्ता साझेदार दलहरूबीच नै बढेको अविश्वासले राम्रो संकेत नगरेको बताउनुभयो। अहिलेको अवस्था धेरै हिसाबले अप्ठ्यारो छ, त्यसमा पनि राष्ट्रपतिको चुनावमा गठबन्धनभित्रै सौहार्दता र विश्वास भएन भने त्यसपछिको भविष्य के हुन्छ भनेर कसैले भन्न सक्दैन। नेता पाण्डेले भने नेपाली राजनीतिमा देखिएको विकृतिप्रति संकेत गर्दै एकले अर्कालाई विश्वास नगर्ने, एकअर्काबीच एकता र समझदारी नगर्ने, सबै कुरा अन्तिममा गएर पदसँग साट्ने र जनता र राष्ट्रको हितभन्दा पदमा लगेर जोड्ने कारणले गर्दा नेपाली राजनीति त्यसमा पनि कम्युनिस्ट आन्दोलनले नोक्सानी खिपिरहेको छ भन्दै उहाँले बताउनुभयो। भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज पाण्डे नेपाल आउन लागेका छन्। नेपाली सेनाको निमन्त्रणामा 4 दिने भ्रमणका लागि नेपाल आउन लागेका हुन् भने नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण भण्डारीका अनुसार आगामी 5 फागुनमा नेपाल आएर र 8 फागुनमा स्वदेश फर्कने कार्यक्रम रहेको बताइएको छ। भारतीय स्थल सेनाका प्रमुख पाण्डे दोस्रो पटक नेपाल आउन लागेका हुन् भने यसअघि गत भदौ 19 गते 5 दिने नेपाल भ्रमणमा उनी आएका थिए। उनले त्यसबेलामा मानार्थ सेनापतिको पदवी ग्रहण गरी भारत फर्केका थिए। नेपाल र भारतका सेनाध्यक्षहरू एकअर्का देशका मानार्थ सेनापति हुने परम्परा रहँदै आएको छ। सो पदवी लिन उनी यसअघि नेपाल आएका थिए। उनका अनुसार 11 जना भारतीय सेनाको प्रमुख पनि नेपाल आउँदैछन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। हामीलाई केही सुझाव सल्लाह अथवा आफ्नो धारणा राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र साथमा हामीलाई आफ्नो सुझाव सल्लाह पनि दिनुहोला। दर्शक महानुभावहरू, बिहान 5 बजे पनि तपाईहरुमाझ मुख्य समाचारहरू लिएर आउने गर्दछौं। त्यसकारण बिहान 5 बजे र साँझ 6 बजे हाम्रा मुख्य समाचार भने हेर्न नबिर्सिनुहोला। फेरि पनि तपाईहरुमाझ नयाँ अपडेटका साथ आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।